आज छ बापदादाको साकार मुरली। आज छ 2077 साल श्रावण महिनाको 21 गते बुधबार, तारिक छ 5 सन् 2020। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, योग पुरुषोत्तम संगम योग कल्याणकारी योग हो। योग संगम योगमा नै पढाइद्वारा तिमी श्री कृष्णपुरीको मालिक बन्नुहुन्छ। वर्तमान समय शिव बाबाले नयाँ नवयुग स्थापनाको कार्य हामी पवित्र आत्माहरूको द्वारा गरिरहनु भएको छ। कृष्णपुरीको स्थापनाको कार्य गरिरहनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ, बच्चा तिमी त्यही कृष्णपुरीको मालिक बन्नुहुन्छ। प्रश्न छ बाबाको, बाबाले माताहरूलाई ज्ञानको कलश किन दिनुहुन्छ? बाबाले माताहरूलाई ज्ञानको कलश किन दिनुहुन्छ? कौन चाहे एक चलन, कौन चाहे एक चलन भारतवर्षमा मात्र चल्छ। कौन चाहे एक चलन भारतवर्षमा मात्र चल्छ। बाबाले के भन्नुभयो प्रश्नमा? बाबाले माताहरूलाई ज्ञानको कलश किन दिनुहुन्छ? किन दिनुहुन्छ बाबाले सोध्नुभयो। र कुन चाहिँ चलनबाट कुन चाहिँ चलन एउटा छ जुन भारतवर्षमा मात्रै चल्छ भन्नुभयो। बाबाको उत्तर छ, पवित्रताको राखी बाँधेर, पवित्रताको राखी रक्षा बन्धन बाँधेर सबैलाई पतितबाट पावन बनाउनको लागि, पतितबाट पावन बनाउनको लागि बाबाले माताहरूको शिरमा ज्ञानको कलश राख्नुहुन्छ। ज्ञानको कलश राख्नुहुन्छ। रक्षा बन्धनको रीतिरिवाज पनि, रक्षा बन्धनको रीतिरिवाज पनि भारतवर्षमा नै छ।
भारतवर्षमा नै छ। दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्। दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्। यो पवित्रताको निशानी हो। यो पवित्रताको निशानी हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले म एकलाई याद गर्यौ भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। बाबाले के भन्नुभयो उत्तरमा? बाबाले मातालाई ज्ञानको कलश किन दिनुहुन्छ? बाबाले भन्नुभयो पवित्रताको राखी अर्थात् रक्षाबन्धन बाँधेर सबैलाई पतितबाट पावन बनाउनको लागि बाबाले माताहरूको शिरमा ज्ञानको कलश राख्नुहुन्छ। रक्षाबन्धनको रीतिरिवाज पनि भारतवर्षमा नै छ। दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्। यो पवित्रताको निशानी हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले म एकलाई याद गर्यौ भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। यो हो भोलानाथको महिमा, जसलाई भनिन्छ दाता। तिमी बच्चाहरूलाई थाहा छ, श्री लक्ष्मी नारायणलाई यो राज्य भाग्य कसले दियो? बाबाले सोध्नुहुन्छ, श्री कृष्ण लक्ष्मी नारायणलाई यो राज्य भाग्य कसले दियो? शिव बाबाले वर्तमान सङ्गम युगमा हामी बच्चाहरूलाई पढाएर हैन योग्य बनाएर लक्ष्मी नारायण समान बनाएर राज्य भाग्य दिनुहुन्छ। अवश्य भगवानले दिनुभएको हुनुपर्छ, किनकि स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ। स्वर्गको बादशाही भोलानाथले जसरी लक्ष्मी नारायणलाई दिनुभयो, त्यस्तै कृष्णलाई पनि दिनुभयो। राधा कृष्ण अथवा लक्ष्मी नारायणको कुरा त एउटै हो, तर राजधानी हुँदैन। उनीहरूलाई परमपिता परमात्माले सिवाय अरू कसैले राज्य दिन सक्दैन। उनीहरूको जन्म स्वर्गमा नै हुन्छ। उनीहरूलाई परमपिता परमात्माले सिवाय अरू कसैले राज्य दिन सक्दैन। उनीहरूको जन्म स्वर्गमा नै हुन्छ भनिन्छ। यो कुरा तिमी बच्चाहरूले नै जानेका छौ। तिमी बच्चाहरूले नै जन्माष्टमीमा सम्झाउँछौ। कृष्णको जन्माष्टमी हो भने राधाको पनि हुनुपर्छ। हैन, बाबाले के भन्दै हुनुहुन्छ? आज हामी त कृष्ण जन्माष्टमी मात्रै मनाउँछौँ, तर बाबाले के भन्नुहुन्छ? कृष्णको साथमा राधाको पनि हुनुपर्छ, किनकि दुवै स्वर्गका निवासी थिए। राधा कृष्ण नै स्वयंवर पश्चात लक्ष्मी नारायण बन्छन्। मुख्य कुरा हो उनीहरूलाई यो राज्य कसले दियो? हैन, बाबाले सोध्नु, कृष्ण जन्माष्टमी त मनाउँछौँ, तर बुझ्नुपर्ने कुरा उहाँहरूलाई यो राज्य, यो पद
कसले दियो यो पनि बुझ्नुपर्छ भन्नुहुन्छ। यो राजयोग कहिले र कसले सिकायो बाबा सोध्नुहुन्छ। स्वर्गमा त सिकाइएको होइन, स्वर्गमा त उनीहरू हुन्छन् नै उत्तम पुरुष, कलियुगपछि हुन्छ सतयुग। त्यसैले कलियुगको अन्त्यमा राजयोग सिकेका हुनुपर्छ, जसले फेरि नयाँ जन्ममा राजै प्राप्त गरे। पुरानो दुनियाँबाट नयाँ पावन दुनियाँ बन्छ। अवश्य पनि पतित पावन आउनु भएको हुनुपर्छ। अहिले सङ्गम युगमा कुन चाहिँ धर्म हुन्छ यो कसैलाई पनि थाहा छैन। पुरानो दुनियाँ र नयाँ दुनियाँको यो हो पुरुषोत्तम सङ्गम युग जुन गायन गरिएको छ। हैन, बाबाले सोध्दै हुनुहुन्छ यो पुरुषोत्तम सङ्गम युगको नै अहिले के छ गायन छ। यी लक्ष्मी नारायण हुन् नयाँ दुनियाँका मालिक। यिनीहरूको आत्मालाई अघिल्लो जन्ममा परमपिता परमात्माले राजयोग सिकाउनु भयो। हैन, लक्ष्मी नारायण त्यसै त बनेनन् होला, हैन, त्यो पद त्यसै त मिलेन होला। अवश्य पनि सतयुग स्थापना हुनुभन्दा पूर्व सङ्गमयुग थियो। सङ्गमयुगमा शिव बाबा धरतीमा आएर हामी बच्चाहरूलाई पढाएर योग्य बनाएर लक्ष्मी नारायण बनाउनु भयो। जुन पुरुषार्थको प्रारब्ध फेरि नयाँ जन्ममा मिल्छ। यसको नाम नै हो कल्याणकारी पुरुषोत्तम सङ्गमयुग। अवश्य धेरै जन्मको अन्त्यको जन्ममा नै यिनीहरूलाई कसैले राजयोग सिकाएको हुनुपर्छ। कलियुगमा हुन्छन् अनेक धर्म, सतयुगमा थियो एक देवी देवता धर्म। सङ्गमयुगमा कुन चाहिँ धर्म हुन्छ? बाबाले आज बार बार सोधिराख्नु भएको छ। कुन चाहिँ धर्म हुन्छ सङ्गमयुगमा? कुन चाहिँ धर्म हुन्छ? बाबाले सोध्नुहुन्छ। जसद्वारा यिनीहरूले पुरुषार्थ गरेर राजयोग सिके अनि सङ्गमयुगमा प्रारब्ध भोगे बुझिन्छ। सङ्गमयुगमा ब्रह्माद्वारा ब्राह्मण नै पैदा भए। चित्रमा पनि छ ब्रह्माद्वारा स्थापना कृष्णपुरीको। विष्णु अथवा नारायणपुरी भनौँ, कुरा त एउटै हो। अहिले तिमीले जानेका छौ हामी कृष्णपुरीका मालिक बन्छौँ भन्नुहुन्छ शिव बाबाले। यसै पढाइबाट पावन बनेर शिव भगवान वाच हुन्। कृष्णको
श्रीकृष्णको आत्माले जब धेरै जन्म लियो अनि अन्तिम जन्म फेरि ब्रह्माको रूपमा रह्यो। नाम ब्रह्माको नाम रह्यो। हुन त लक्ष्मी नारायणले धेरै जन्म लिएका हुन्। नाम रूप देश काल परिवर्तन भइरहन्छ। कृष्णको चित्रमा 84 जन्मको कथा स्पष्ट लेखिएको छ। जन्माष्टमीमा कृष्णका चित्र पनि धेरै देख्छन्, किनकि कृष्णको मन्दिरमा त सबै जान्छन् नि भन्नुहुन्छ बाबाले। कृष्णको मन्दिरमा त सबै जान्छन् नि। राधा कृष्णको मन्दिरमा नै जान्छन्। कृष्णसँगै राधा हुनुपर्छ। राधा कृष्ण राजकुमार राजकुमारी नै लक्ष्मी नारायण महाराजा महारानी बन्छन्। उनीहरूले नै 84 जन्म लिएर फेरि अन्तिम जन्ममा ब्रह्मा सरस्वती बने। हैन बाबाले आज हैन लक्ष्मी नारायणको मना राधा कृष्णको हिस्ट्री बताउँदै हुनुहुन्छ। राधा कृष्ण हैन जब ठुलो भए त्यसपछि स्वयंवर पश्चात लक्ष्मी नारायण राखियो। फेरि लक्ष्मी नारायणको अन्तिम जन्म फेरि ब्रह्मा सरस्वती भनेर बाबाले भन्नुहुन्छ। धेरै जन्मको अन्त्यमा बाबाले प्रवेश गर्नुभयो। यिनलाई भन्नुहुन्छ तिमीले आफ्नै जन्मलाई जान्दैनौ। जब ब्रह्मा बाबाको अन्तिम श्रीकृष्णको अन्तिम चोला हुन्छ, त्यो अन्तिम चोला श्रीकृष्णको चोलाले पनि भन्न सक्दैन कि म नै पहिला श्रीकृष्ण थिए। हैन आफ्नै जन्मलाई पनि जान्दैन। तिमी पहिलो जन्ममा लक्ष्मी नारायण थियो, फेरि यो जन्म लियो। उनीहरूले अर्जुनको नाम भनिदिएका छन्। अर्जुनलाई राजयोग सिकाउनु भयो। अर्जुनलाई अलग गरिदिएका छन्, तर उनको नाम अर्जुन होइन। ब्रह्माको जीवन चरित्र हुनुपर्छ नि। तर ब्रह्मा र ब्राह्मणको वर्णन कहीँ पनि छैन। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सबै बच्चाहरूले सुन्छन्, फेरि बच्चाहरूले अरूलाई सम्झाउँछन्। हैन हामी बाबाबाट ज्ञान सुन्छौँ, बुझ्छौँ र फेरि अरूलाई बुझाउँछौँ भन्नुहुन्छ। कथा सुनेर फेरि अरूलाई सुनाउँछन्। बाबाको ज्ञान हामी सुन्छौँ, अरूलाई सुनाउँछौँ। तिमीले पनि सुन्छौ अनि सुनाउँछौ। यो हो पुरुषोत्तम सङ्गम युग, धर्म युग, अतिरिक्त युग। पुरुषोत्तम महिना भयो भने 13 महिना हुन्छ। यो सङ्गमयुगको पर्व नै हरेक वर्ष मनाउँछन्। यस पुरुषोत्तम सङ्गमयुगको बारेमा कसैलाई पनि थाहा छैन। हैन बाबाले के भन्दै हुनुहुन्छ, जस्तो भक्तिमा सत्य त्रेता द्वापर कली 4 युगको वर्णन त छ, तर सङ्गमयुगको वर्णन छैन। त्यसैले बाबाले यस युगलाई कसैले पनि जानेका बुझेका छैनन् भन्नुहुन्छ। यस सङ्गमयुगमा नै बाबा आएर पवित्र बन्नको लागि प्रतिज्ञा गराउनुहुन्छ। हैन हामी पवित्र नबनेसम्म नयाँ नवयुगको स्थापना हुन सक्दैन। त्यसैले हामी बच्चाहरूलाई पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। रक्षाबन्धन बाँध्नुहुन्छ, पवित्रताको हैन रक्षाबन्धन बाँध्नुहुन्छ। पतित दुनियाँबाट पावन दुनियाँको स्थापना गर्नुहुन्छ। रक्षाबन्धनको चलन पनि भारतवर्षमा नै छ। बहिनीले भाइलाई राखी बाँध्छन्। हैन यो के हो? पवित्रताको सूचक। हैन बहिनीले भाइलाई राखी बाँध्छन्, तर ती कुमारी पनि फेरि अपवित्र बन्छन्। बाबाले भन्नुहुन्छ राखी बाँध्नु भनेको नै सदा सदाको लागि हो। हैन तर ती बहिनी कुमारी पनि के भन्छन्, अहिले त अपवित्र बन्छन्। अहिले बाबाले तिमी माताहरूको शिरमा ज्ञानको कलश राख्नु भएको छ। ब्रह्मकुमार कुमारीहरू बसेर पवित्रताको प्रतिज्ञा गराउन राखी बाँध्छन्।
बाबाले राखी खास राखीको अर्थ बताउनुभयो। के भन्नुहुन्छ? ब्रह्म कुमार कुमारीहरू बसेर पवित्रताको प्रतिज्ञा गराउँदै राखी बाँध्छन्। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। हैन, बाबाले घरिघरि सधैँ मुरलीमा के भन्नुहुन्छ? बच्चा, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ अनि पावन दुनियाँको मालिक बन्छौ। तर कुनै राखी आदि बाँध्ने आवश्यकता छैन। हैन, स्थूल राखी बाँध्ने आवश्यकता छैन। हामीले मनबाट हैन पवित्रताको राखी बाँध्ने हो। जब हामीले मन वचन कर्मले पवित्रताको राखी बाँध्छौँ हैन, अनि हामी स्वतः नै के भन्छौँ? पावन बन्छौँ र पावन दुनियाँको मालिक बन्छौँ। यो सम्झाइन्छ जसरी साधु सन्यासीहरूले दान माग्छन् भन्नुहुन्छ बाबाले। त्यस्तै बाबाले के माग्नुहुन्छ हामी बच्चाहरूसँग? पवित्रताको राखी बाँध्ने बाधा भन्नुहुन्छ। कसैले भन्छन् क्रोधको दान देऊ, कसैले भन्छन् प्याज नखाऊ। जसले स्वयं खाँदैनन् उनीहरूले दान लिन्छन्। सबैभन्दा ठुलो प्रतिज्ञा त बाबाले गराउनुहुन्छ। तिमी पावन बन्न चाहन्छौ भने पतित पावन बाबालाई याद गर। बाबाले पहिला प्रतिज्ञा के गराउनुहुन्छ? बच्चा, मलाई याद गर। जसरी हुन्छ मलाई याद गर। तिमीलाई यदि पावन बन्नु छ भने मलाई याद गर। द्वापरदेखि लिएर तिमी पतित बन्दै आएका छौ। बाबाले भन्नुहुन्छ द्वापरदेखि लिएर तिमी पतित बन्दै आएका हौ। अब सारा दुनियाँ पावन हुनुपर्छ। हैन, बाबाले समय पनि बताउनु भयो हामी कहिलेदेखि पतित बन्यौँ भनेर। कहिलेदेखि रहेछ? द्वापर युगदेखि हामी पतित बनेका छौँ भन्नुहुन्छ बाबाले। बनेका हौँ। अब हामी बच्चाहरूलाई पावन बन्नुपर्छ। त्यो त बाबाले नै बनाउन सक्नुहुन्छ। हैन, यो पावन बनाउने कार्य दुनियाँमा कुनै पनि गुरु हैन, पण्डित, आचार्य कसैले पनि कुनै पनि बुद्धिजीवीले यो पतितबाट पावन बनाउन सक्दैन। यो कार्य सिर्फ शिव बाबाको मात्रै हो। सबैका सद्गति दाता मनुष्य हुनै सक्दैन भन्नुहुन्छ। हैन, संसारको सबै आत्माहरूलाई सद्गति गर्ने मनुष्य हुनै सक्दैन। बाबाले नै पावन बन्ने प्रतिज्ञा गराउनुहुन्छ। दुनिया पावन स्वर्ग थियो नि, पतित पावन वहाँ परमपिता परमात्मा नै हुनुहुन्छ। कृष्णलाई पतित पावन भनिँदैन, उनको त जन्म हुन्छ। उनका त माता पिता पनि देखाउँछन्। एक शिवको नै अलौकिक जन्म हुन्छ। हैन, बाबाले के गर्नुहुन्छ? ब्रह्मा बाबाको तनमा परकाय प्रवेश गरेर ज्ञान दिनुहुन्छ। माना शिव बाबाको अलौकिक जन्म हुन्छ। उहाँ स्वयंले नै आफ्नो परिचय दिनुहुन्छ। म साधारण तनमा प्रवेश गर्छु। शरीरको आधार अवश्य लिनुपर्छ। म ज्ञानको सागर, बाबा भन्नुहुन्छ, म ज्ञानको सागर पतित पावन राजयोग सिखाउने वाला हुँ। बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ र उहाँले नै नरकको विनाश गर्नुहुन्छ। स्वर्ग भएको बेला नरक हुँदैन। हैन, जसरी दिन भएको बेला रात हुँदैन, रात भएको बेला दिन हुँदैन, त्यसरी नै बाबाले के भन्नुहुन्छ? स्वर्ग भएको बेला नरक हुँदैन। अहिले पुरा रौरव नरक छ। जब बिल्कुलै तम प्रधान नरक बन्छ तब नै बाबा आएर सत्वप्रधान स्वर्ग बनाउनुहुन्छ। हैन, बाबाले भन्नुहुन्छ हैन, पुरै रूपमा नरक भएपछि मात्रै म आउँछु अनि स्वर्ग बनाउँछु भन्नुहुन्छ।
100% पतितबाट 100% पावन बनाउनुहुन्छ। पहिलो जन्म अवश्य शत्रुवधान मिल्छ। बच्चाहरूले विचार सागर मन्थन गरेर भाषण गर्नुपर्छ। फेरि हरेकलाई अलग अलग सम्झाउनु पर्छ। बाबाले पनि आज एउटा कुरा भोलि अर्को कुरा सम्झाउनुहुन्छ। यिनीहरूले बच्चाहरूलाई सधैँ नयाँ नयाँ टिप्सहरू दिनुहुन्छ। जस्तै ज्ञान त हुन बाबाले उस्तै ज्ञान त हुन सक्दैन, सधैँ उस्तै ज्ञान त हुन सक्दैन। हरेक दिन हामीलाई भिन्न भिन्न बाबाले ज्ञान दिनुहुन्छ। मानौ कसैले टेपबाट एकुरेट सुने पनि फेरि एकुरेट सुनाउन सक्दैन। फरक अवश्य पर्छ। बाबाले जे सुनाउनुहुन्छ तिमीले जानेका छौ, सबै ड्रामामा निर्धारित छ। हैन, बाबाले भनेका कुराहरू सबै के छ? ड्रामामा निर्धारित छ भन्नुहुन्छ बाबाले। जुन अक्षर कल्प पहिला सुनाउनु भएको थियो त्यही फेरि अहिले सुनाउनुहुन्छ। यो रेकर्ड भरिएको छ। भगवानले स्वयं भन्नुहुन्छ, मैले 5000 वर्ष पहिला जुन अक्षर सुनाएको थिएँ त्यही हो बहु सुनाउँछु। यो सुट भइसकेको ड्रामा हो भन्नुहुन्छ। हैन, हामी कहिलेकाहीँ आत्तिन्छौँ आफ्नो पाठ देखेर, तर बाबाले के भन्नुहुन्छ? यो सुट भइसकेको ड्रामा हो भन्नुहुन्छ। यसमा अलिकति पनि फरक पर्न सक्दैन। यदि सानो आत्मामा रेकर्ड भरिएको छ, हैन, हाम्रो आत्मा एकदमै सूक्ष्म छ, देख्न सकिँदैन यसलाई। तैपनि यदि सानो आत्मामा 5000 वर्षसम्मको रेकर्ड भरिएको छ। कृष्ण जन्माष्टमी कहिले भएको थियो यो पनि बच्चाहरूले जानेका छन्। आजभन्दा 5000 वर्ष बाबा भन्नुहुन्छ, आजभन्दा 5000 वर्षभन्दा केही दिन कम भन्नुहुन्छ, किनकि अहिले पढिरहेका छौँ नयाँ दुनियाँको स्थापना भइरहेको छ। हैन, भगवानले दिएको यो पढाइबाट नयाँ दुनियाँको स्थापनाको कार्य भइरहेको छ भन्नुहुन्छ। बच्चाहरूको दिलमा कति खुसी छ तिमीले जानेका छौ। कृष्णको आत्माले 84 को चक्कर लगाएको छ। अब फेरि कृष्णको नाम रूपमा आइरहेका छन्। हैन, बाबाले के भन्नुहुन्छ? कृष्णको आत्माले 84 को चक्कर लगाइसक्यो र फेरि अब कृष्णको नाम रूपमा अहिले आइरहेको छ। किन शिव बाबा आउनुभयो, कृष्ण बन्नेको पढाइ बढाइराख्नु भएको छ, त्यसले आफ्नै नाम रूपमा, हैन, 84 को जन्म लिइसकेको कृष्णको आत्मा अहिले भगवानको पढाइ पढेर आफ्नै नाम रूपमा आइसकेको छ भन्नुहुन्छ बाबाले। चित्रमा पनि देखाइएको छ, पुरानो दुनियाँलाई लात हानिरहेका छन्। हैन, कृष्णको चित्रमा खुट्टामा के देखाउँछ? नर्क देखाउँछ, हातमा स्वर्ग। हैन, त्यस्तै बाबा भन्नुहुन्छ नयाँ दुनियाँ हातमा छ, अहिले पढिरहेका छन्। त्यसैले भनिन्छ श्रीकृष्ण आउँदै हुनुहुन्छ। धेरै जन्मको अन्त्यमा नै बाबाले पढाउनुहुन्छ। यो पढाइ पुरा भएपछि कृष्णले जन्म लिन्छन्। हैन, बाबाले के भन्नुहुन्छ? हाम्रो आत्मामा मात्र 84 जन्मको संस्कार छ। यो शिव बाबाको पढाइ पढेपछि त्यो संस्कार जुन दबिएको संस्कार थियो नि, त्यो संस्कार फेरि के हुन्छ? मेटिँदै जाँदो रहेछ कि। हैन, पुरानो संस्कार मेटिँदै गएपछि नयाँ देखिनमा आउँदो रहेछ कि। त्यसैले श्रीकृष्ण अब देखिनमा आउँदै हुनुहुन्छ। बाबाको पढाइ गर्नु भएको छ श्रीकृष्णको आत्माले, अनि त्यसपछि श्रीकृष्णको आत्मा अब देखिनमा आएको छ र जन्म पनि अब लिन्छ र कृष्णपुरीको स्थापना अब हुँदैछ भन्नुहुन्छ बाबाले। पढाइको थोरै समय बाँकी छ। अनेक धर्मको विनाश भएपछि नै कृष्णको जन्म भएको हुनुपर्छ।
हैन। बाबाले के भन्दै हुनुहुन्छ, अनेक जन धर्मको विनाश भएपछि नै कृष्णको जन्म भएको हुनुपर्छ। त्यो पनि एउटा कृष्ण मात्रै होइन भन्नुहुन्छ बाबाले। हामी सबैको हो कृष्ण भन्ने आत्माहरू। एउटा कृष्ण मात्र होइन, सारा कृष्ण पुरी हुन्छ। यी ब्राह्मण नै हुन् जसले फेरि यो राजयोग सिकेर देवता पद पाउँछन् भन्नुहुन्छ बाबाले। हैन, बाबाले दिएको यो राजयोगको शिक्षा हामी पढेर देवता बन्छौँ भन। ब्राह्मणहरू देवता बन्छन्। देवताहरू बन्छन् नै ज्ञानद्वारा, हैन। कुनै छुमन्तरको जादु लगाएर भगवानले देवता बनाउने होइन, हैन। भगवानले देवता बनाउने त हो, तर पढाइको द्वारा भन्नुहुन्छ। हामी जति पढ्छौँ, जति मेहनत गर्छौँ, तब पनि बल्ल हामी देवता बन्छौँ। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ के द्वारा? पढाइको द्वारा। बाबाले भन्नुहुन्छ यो पाठशाला हो, यसमा धेरै समय लाग्छ। पढाइ त सहज छ, तर योगमा छ मेहनत, हैन। पढाइ त 7 दिनको कोर्स हो, हैन। हामी 7 दिनको कोर्स गर्नेले पनि बाबाको पुरै, भगवानको पुरै पढाइ पढ्न सक्छ। तर बाबाले के भन्नुहुन्छ? मेहनत छ योगमा, धार लगाउन मेहनत छ कि। ज्ञान रूपी तलवार त दुनियाँमा पनि छ, तर धार छैन। त्यसैले बाबाले धार लगाउनु हुनुभएको छ योगमा, तलवारमा धार लगाउन आउनुभएको छ है। त योग छैन भने धार हुँदैन। फेरि तिमीले बताउन सक्छौ कृष्णको आत्माले अहिले राजयोग सिकिरहेको छ। कृष्ण कहाँ गयो भनेर हामीलाई सोध्छन्। हामीलाई पनि त्यो चिन्तन थिएन कि कृष्ण भनेपछि कृष्ण, पुज्ने मान्छे पुज्ने, मान्ने भनेपछि मान्ने। कसरी मान्ने, किन मान्ने, कसरी, होइन, के कारणले मान्ने, हामीमा कुनै प्रश्नै उठेन। बाबाले के भन्दै हुनुहुन्छ? हजुर, श्रीकृष्णको आत्माले पनि अहिले, हैन, परमपिता परमात्मा शिव बाबाबाट राजयोग सिकिरहेको छ। परमपिता परमात्माद्वारा शिव बाबाले ब्रह्माद्वारा हामी आत्माहरूलाई पढाइरहनु भएको छ विष्णुपुरीको राज्य दिन। हामी प्रजापिता ब्रह्माका बच्चा ब्राह्मण ब्राह्मणीहरू हौँ। यो हो सङ्गम योग। यो धेरै छोटो योग हो। चोटी शिखा सबैभन्दा सानो हुन्छ नि, फेरि त्योभन्दा ठुलो मुख, त्यसभन्दा ठुलो हात, त्योभन्दा ठुलो पेट, त्योभन्दा ठुलो खुट्टा, हैन। बाबाले भन्दै हुनुहुन्छ विराट रूप देखाउँछन्, तर त्यसको ज्ञान कसैले दिन सक्दैन। तिमी बच्चाहरूले यो 84 जन्मको चक्रको रहस्य सम्झाउनु पर्छ। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती, हैन। बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूको लागि यो हो सङ्गम योग, तिम्रो लागि कलियुग पुरा भयो। बाबा भन्नुहुन्छ मिठे बच्चे, अब म आएको छु तिमीलाई सुखधाम शान्तिधाम लैजान। बाबाले के भन्नुहुन्छ? बच्चा, तिम्रो लागि कलियुग सकियो, अब तिम्रो लागि हो यो सङ्गम योग। बाबाले भन्नुहुन्छ बच्चा, अब म तिमीलाई लिन आएको छु। कहाँ जाने हामी? आफ्नो घर परमधाम जाने अनि स्वर्गमा जाने। तिमीलाई सुखधाम शान्तिधाम लैजान। तिमी सुखधामका निवासी थियौ, फेरि दुःखधाममा आयो। पुकार्छन् बाबा आउनुहोस् यो पुरानो दुनियाँमा। तिम्रो दुनियाँ त छैन, अहिले तिमीले के गरिरहेका छौ? बाबा सोध्नुहुन्छ के गरिरहेका छौ? योग बलद्वारा आफ्नो दुनियाँको स्थापना गरिरहेका छौँ। वर्तमान सङ्गम युगमा हामी बच्चाहरूले योग बलद्वारा आफ्नो नयाँ दुनियाँको स्थापना गरिरहेका छौँ। भनिन्छ पनि अहिंसा परम
देवी देवता धर्म, तिमी अहिंसक बन्नु छ। बाबाले भन्नुहुन्छ तिमी अहिंसक बन्नु छ, न काम कटारी चलाउनु छ, न लड्नु झगडा गर्नु नै छ। बाबा भन्नुहुन्छ म हरेक 5000 वर्षपछि आउँछु, लाखौं वर्षको कुरा हुँदै होइन। बाबा भन्नुहुन्छ यज्ञ तप दान पुण्य आदि गर्दा गर्दा तिमी तल गिर्दै आएका छौ, ज्ञानद्वारा नै सद्गति हुन्छ भन्नुहुन्छ। हामी कति यज्ञ गर्यौं, तप गर्यौं, दान गर्यौं, पुण्य गर्यौं, कई मेहनत गर्यौं हामीले, तर पनि बाबाले के भन्नुहुन्छ तल नै गिर्दै आयौं। तर माथि उक्लिने उपाय भनेको भगवानले दिएको ज्ञान रहिसके। जति हामी बाबाले दिएको ज्ञान सुन्छौं, सुनाउँछौं, आफ्नो जीवनमा धारण गर्छौं, त्यसैले नै हामी माथि चढ्ने रहेछौं। त्यसैले बाबाले भन्छ सद्गति पाउने भनेको नै भगवानले दिएको ज्ञानको द्वारा हो भन्नुहुन्छ। मनुष्य त कुम्भकर्णको निन्द्रामा सुतेका छन्, जाग्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, मेरो पनि ड्रामामा पाठ छ, बिना पाठ मैले पनि केही गर्न सक्दिन। द्वापर युगदेखि डन दामी गिरेको भगवान त्यसै आउने हो भने त द्वापर युगमा आउनुहुन्थ्यो। तर भगवान पनि ड्रामामा बाँधिनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ म पनि ड्रामा बिगर केही पनि गर्न सक्दिन भन्नुहुन्छ। आफ्नो पाठ जहिले हो सुरु, त्यसले नै म आउँछु भन्नुहुन्छ। म पनि ड्रामाको बन्धनमा छु, पुरा समयमा आउँछु। ड्रामाको योजना अनुसार मैले तिमी बच्चाहरूलाई फर्काएर लैजान्छु। अहिले भन्छु मनमा नभव, तर यसको अर्थ पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। एक त बाबाको याद, बाबाले भन्छ बाबाको यादमा पनि बाबाले के भन्नुभयो, देह र देहका सर्व सम्बन्धलाई छोडेर म एकलाई याद गर्यौ भने मात्र तिमी पावन बन्छौ भन्नुहुन्छ। बच्चाहरूले बाबाको याद गर्ने मेहनत गरिरहन्छन्। यो हो ईश्वरीय विश्वविद्यालय। सारा विश्वलाई सद्गति दिने अर्को कुनै ईश्वरीय विश्वविद्यालय हुन सक्दैन। ईश्वर बाबाले स्वयं आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ, नर्कबाट स्वर्ग बनाउनुहुन्छ। फेरि जसमाथि तिमीले राज्य गर्छौ, शिवलाई बबुलनाथ पनि भन्छन्, किनकि उहाँ आएर तिमीलाई काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। बबुलनाथको अर्थ के रहेछ? शिव बाबाले हामी बच्चाहरूलाई काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ, त्यसैले उहाँलाई बबुलनाथ पनि भनिन्छ। भक्ति मार्गमा त धेरै सो हुन्छ, यहाँ त शान्तिमा रहेर याद गर्नु छ। भक्तिमा धेरै शङ्खा घण्टा बजाउने हैन, नाच गान हुन्छ नि, तर यहाँ बाबाले के भन्नुहुन्छ, एकदम शान्तिमा रहेर बाबालाई याद गर्नु छ भन्नुहुन्छ। उनीहरूले अनेक प्रकारका हठयोग आदि गर्छन्। उनीहरूको निर्वृत्ति मार्ग नै अलग छ। उनीहरूले ब्रह्मालाई मान्छन्। ब्रह्मा योगी तत्त्वयोगी हुन्। त्यो त भयो परमात्माको रहने ठाउँ, जसलाई ब्रह्माण्ड भनिन्छ। भगवान बस्ने ठाउँलाई योग गरेर सद्गति हुन्छ होला? बस्ने ठाउँलाई योग लगाएर, बस्ने ठाउँसँग हैन बुद्धि लगाएर सद्गति कसैको पनि हुँदैन। बस्ने हैन, जुन घरमा बस्नेवाला हो उसलाई सम्झिनु पर्छ हैन। बाबालाई सम्झियो भने मात्रै के हुन्छ, सद्गति हुन्छ। भगवानलाई सम्झि सद्गति हुन्छ। भगवान बस्ने ठाउँलाई सम्झेर सद्गति हुन्छ हुँदैन? बाबा भन्नुहुन्छ उनीहरूले फेरि ब्रह्मालाई भगवान सम्झन्छन्, त्यसैमा लीन हुन्छन्।
हुन्छन्, अर्थात् आत्मालाई नश्वर बनाइदिन्छन्। बाबा भन्नुहुन्छ म नै आएर सबैको सद्गति गर्छु। शिव बाबाले नै सबैको सद्गति गर्नुहुन्छ। त्यसैले उहाँ हुनुहुन्छ हिरा जस्तो हैन। शिव बाबालाई हिरा जस्तो किन भनियो? किन? शिव बाबाले नै सबैको सद्गति गर्नुहुन्छ। सद्गति गर्नेवाला अर्को कोही मनुष्य हुनै सक्दैन भन्नुभएको छ बाबाले। फेरि तिमीलाई स्वर्णिम युगमा लैजानुहुन्छ हैन। सद्गति पनि गर्नुहुन्छ माना स्वर्णिम दुनियाँको युगमा हामीलाई लैजानुहुन्छ। तिम्रो पनि यो हिरा जस्तो जन्म हो, फेरि स्वर्णिम युगमा आउँछौ भन्नुहुन्छ। सङ्गम युगमा हाम्रो जन्म हिरा जस्तो जन्म हो र यसपछि हामी स्वर्णिम युगमा आउँछौँ। यो ज्ञान तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ भन्नुहुन्छ। घडी के भन्नुभएको छ बाबाले? बच्चा तिमीले पढाइ पढेर नै देवता बन्छौ। फेरि यो ज्ञान प्राय लोप हुन्छ, सधैँभरि यो ज्ञान चल्दैन हैन। सङ्गमयुग सकिएपछि यो ज्ञान लोप हुन्छ। त्यसैले हामीले यो सङ्गमयुगमा नै परमात्माको ज्ञानलाई चाहिँ एकदमै रूपमा धारणा गरेर हैन चल्यौँ भने हामी फेरि देवता बन्छौँ। यी लक्ष्मी नारायणमा पनि रचयिता र रचनाको ज्ञान हुँदैन हैन। लक्ष्मी नारायण विश्वको मालिक हो हैन। भगवानको पढाइमा पहिला नम्बर ल्याउनेवाला स्टुडेन्ट हो, तैपनि फेरि उसले यो ज्ञान सङ्गमयुग सकेपछि प्राय लोप हुन्छ अनि त्यो आत्मालाई पनि फेरि ज्ञान हुँदैन भन्नुभयो। यो ज्ञानको स्मरण गराउनको लागि स्वयं परमात्मा शिव बाबा नै आउनुपर्छ। कसैले स्मरण गराउनै सक्दैन। बाबा नै धरतीमा आएर हैन मनुष्यको तल्ला आधार लिएर ज्ञान दिएपछि मात्रै हैन ज्ञानको पुनः फेरि हाम्रो स्मरण हुन्छ हैन। म को हुँ, मेरो पिता को हो, मेरो घरको कहाँ हो, मेरो असलियता के हो, सबै कुराको जानकारी बाबाले नै गराउनुहुन्छ। अच्छा, मीठे मीठे सिगिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस पुरानो दुनियाँमा रहेर पनि डबल अहिंसक बनेर। यस पुरानो दुनियाँमा रहेर पनि डबल अहिंसक बनेर योगबलद्वारा आफ्नो नयाँ दुनियाँको स्थापना गर्नु छ। योगबलद्वारा आफ्नो नयाँ दुनियाँको स्थापना गर्नु छ। आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। आफ्नो जीवन हिरा जस्तो बनाउनु छ हैन। बाबाले के भन्नुभयो? पुरानो दुनियाँमा रहने त पुरानै दुनियाँमा हो। यही पुरानो दुनियाँमा रहेर पनि बाबाले के भन्नुहुन्छ? डबल अहिंसक बन भन्नुहुन्छ र योगबलद्वारा आफ्नो नयाँ दुनियाँको स्थापना गर हैन। कसैलाई दुःख दिएर नयाँ दुनियाँको स्थापना हुँदैन। काटमार गरेर, हिंसा गरेर हैन। शान्तिको द्वारा शान्ति ल्याउने रहेछ। त्यसैले बाबाले के भन्नुहुन्छ? योगबलद्वारा के गर? नयाँ दुनियाँको स्थापना गर, आफ्नो जीवन हिरा जस्तो बनाऊ भन्नुहुन्छ। दोस्रो पोइन्ट, बाबाले जे सुनाउनुहुन्छ
बाबाले जे सुनाउनुहुन्छ त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सुनाऊ। बाबाले जे सुनाउनुहुन्छ त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सुनाऊ। सदा नशा रहोस्, सदा नशा रहोस्। यो पढाइ पूरा भएपछि हामी कहाँ जान्छौँ? यो पढाइ पूरा भएपछि हामी कृष्णपुरीमा जान्छौँ। हैन, विचार सागर मन्थन भन्नुहुन्छ बाबाले। यो विचार सागर मन्थन भनेको बाबाले भन्न खोजेको भावलाई बुझ्नु हो। कतिपय किताब त पढ्छौँ हामी, तर अक्षर पनि पढिरहेका हुन्छौँ, तर बाबाले कुन भावले भन्नु भएको छ भनेर बुझ्नको लागि मन्थन गर्न पर्दैछ कि ज्ञानलाई, हैन। ज्ञानलाई मन्थन गरेपछि बाबाले हामीलाई भन्न खोजेको, परिवर्तन गर्न खोजेको भावलाई हामीले चाहिँ पाउँदा रहेछौँ। त्यसैले बाबाले भन्छ मन्थन गर भन्नुहुन्छ। नसाकी राख्ने म अब, हैन, यो पढाइ पुरा भएपछि कृष्णपुरीको मालिक बन्छु भन्ने नशा राख भन्नुभयो। बाबाले आज वरदान दिनुहुन्छ, व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा, व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। बाबाले के भन्नुहुन्छ, यो मनले हो कि सबै कुरालाई जन्माउने, हैन। हाम्रो वचनलाई जन्माउने पनि मनले हो, हाम्रो व्यवहारलाई जन्माउने पनि मनले हो। यो मनलाई नै हामीले बाबालाई चढाइदियौँ भने के हुन्छ, फेरि बल्ल हामी मर्छौँ भन्छ कि। मनलाई चढाइदिएपछि मनले केही कुराको जन्म दिनै सक्दैन, नै पाउँदैन, हैन। मनलाई नै बाबालाई चढाइदिएपछि बाबाले जस्तो रूपमा चलाउनुहुन्छ छोडिदिएपछि अनि हामी मर्छौँ। त्यसैले बाबाले भन्छ व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। विस्तारमा बाप दादाको श्रीमत छ, प्यारा बच्चाहरू, बाप दादाको श्रीमत छ, प्यारा बच्चाहरू, व्यर्थ कुरा नसुनाऊ र नसोच। व्यर्थ कुरा नसुनाऊ र नसोच। सदा शुभ भावनाले सोच, सदा शुभ भावनाले सोच। शुभ बोली बोल, शुभ बोली बोल। व्यर्थलाई पनि शुभ भावले सुन, व्यर्थलाई पनि शुभ भावले सुन। शुभ चिन्तक बनेर
शुभचिन्तक बनेर बोलीको भावलाई परिवर्तन गरिदेऊ। शुभचिन्तक बनेर बोलीको भावलाई परिवर्तन गरिदेऊ। सदा भाव र भावना श्रेष्ठ राख। स्वयंलाई परिवर्तन गर। स्वयंलाई परिवर्तन गर, न कि अरूको परिवर्तन बारे सोच। अरूको परिवर्तन बारे सोच। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो। यसमा पहिला म यसरी मर्जीवा बन्नमा नै मजा छ। यसरी मर्जीवा बन्नमा नै मजा छ। यसैलाई महाबली भनिन्छ। यसैलाई महाबली भनिन्छ। यसमा खुसीले मर। यसमा खुसीले मर। यो मर्नु नै जिउनु हो। यो मर्नु नै जिउनु हो। यो नै सच्चा जीवनदान हो। यो नै सच्चा जीवनदान हो। बाबाले आज हामीलाई मर्न सिकाउनु भएको छ हैन। मर्जी बजारमा जीवन छँदै मर्ने हैन। बाबा व्यर्थ भन्ने कुरा त जस्तो भगवानले दिएको पढाइलाई पनि दुनियाँको मान्छेले के सम्झेको छन्? व्यर्थ सम्झेको छन्। हामीले त्यसलाई के गर्यौँ? अपनायौँ, समर्थ रूपमा लियौँ र त्यसलाई बाबाको ज्ञानको द्वारा नयाँ दुनियाँको स्थापनाको कार्य गरिरहेका छौँ हैन। भने फेरि यसमा पनि अझै व्यर्थ हुन सक्छ भन्नुहुन्छ हैन। बाबाको पढाइमा पनि कहिलेकाहीँ फेरि व्यर्थ। त्यही भएर भन्नुहुन्छ हरेक कुरामा व्यर्थ ल्याउनेले जताबाट पनि व्यर्थ ल्याउँछ। भगवान विनाश हुन्छ भनेर हामी भन्छौँ, दुनियाँवालाले व्यर्थ सम्झन्छ, हामी समर्थ सम्झेका छौँ। त्यसैले बाबाले भन्नुहुन्छ
ओम शान्ति। स्लोगन छ बाबाको, संकल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। संकल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। हैन, संकल्प रहेछ सृष्टि रचने, संकल्प रहेछ हामी परिवर्तन हुने। त्यसैले बाबाले भन्नुहुन्छ जति संकल्पलाई तिमी हैन संकल्पमा एकाग्रता हुन्छौ त्यति तिमीमा परिवर्तन आउँछ भन्नुभएको छ। बाबाले सारमा भन्नुभयो, मीठे बच्चे यो पुरुषोत्तम संगम योग कल्याणकारी योग हो। यसै योगमा पढाइद्वारा तिमी कृष्णपुरीको मालिक बन्नु छ। ओम शान्ति।
जीवन नैया सबकी करते भवसागर के पार, महिमा अपरंपार तेरी, महिमा अपरंपार, महिमा अपरंपार तेरी, महिमा अपरंपार, मेरे परम पिता परमात्मा। प्रेम ज्ञान हो, धर्म हो, रूप अनूप हो, परम हो। प्रेम ज्ञान हो, धर्म हो, रूप अनूप हो, परम हो। कल्प वृक्ष के बीज रूप तुम, कल्प वृक्ष के बीज रूप तुम, इस जगत के सार, महिमा अपरंपार तेरी, महिमा अपरंपार, महिमा अपरंपार तेरी, महिमा अपरंपार, मेरे परम पिता